यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Presenting Nepal's first family scooter with revolutionary i3s technology, Hero Destiny. शक्ति मिनरल्सको उत्पादन नेपाली किसानका लागि वरदान। शक्ति मिनरल्स प्राली विशेष औद्योगिक क्षेत्र भइरहवा। Mangal Decor, Gurjamarg Charkhal Tilli Bazar Kathmandu. Registration open for +2 Science, Management, Humanities and Law, Lumbini College. नमस्कार, यो बहसमा म यहाँलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर रमेश ढुङ्गेल। म राजनीतिक विश्लेषक हुनुहुन्छ, इतिहास संस्कृतिविद, परराष्ट्र मामिलामा पनि उहाँ राम्रो दखल राख्नुहुन्छ। डाक्टर ढुङ्गेलसँग म आज समसामयिक विषयलाई कोट्याउने प्रयत्न गर्नेछु। यस मानेमा समसामयिक नेपालमा परिवर्तन पछिल्लो समयमा ठुलो परिवर्तन भयो भनियो। हो पनि एक हिसाबले एक खाले परिवर्तन भयो, तर त्यो परिवर्तनसँगै मानिसको आशा निराशामा परिणत हुन थालेको तुषारापात क्रमशः हुँदै गएको त्यसको दृश्य देखा पर्दछ। नेपालको राजनीतिमा 3 साल 6 सालको इतिहास हामी बारम्बार सम्झने गर्छौँ। विक्रम सम्वत 2003 सालमा नेपाली काङ्ग्रेसको जन्म भयो। 6 सालमा पुष्पलालले काङ्ग्रेसबाटै अलग भएर कम्युनिस्ट पार्टीको स्थापना गरे। अनि त्यसपछि 7 सालको परिवर्तन, 17 सालको अर्को खाले परिवर्तन, अनि 46 मा एक खाले परिवर्तन र 62-63 मा अर्को प्रकृतिको परिवर्तन। यी यावत जे जस्ता परिवर्तनहरू भए त्यसबाट नेपाली जनले जे पाए त्यो इतिहास साक्षी छ। धेरै मैले भनिरहनु भन्दा पनि डाक्टर ढुङ्गेल जस्ता व्यक्तिहरूले भन्नुहुनेछ। तर 62-63 पश्चात जुन खालको राजनीतिक अवस्थामा हामी प्रवेश गऱ्यौँ, तत्पश्चात के त हाम्रा राजनीतिक दलहरू बीच राष्ट्रिय एकता, सद्भाव, मेलमिलाप त्यो अवस्था छ। दल बीचको आन्तरिक अवस्था कस्तो छ, यसले नेपाली जनलाई त्यो एक सूत्रमा बाँध्ने त्यो प्रयत्न गरेको छ कि झन अप्ठ्यारो अवस्था सिर्जना गर्छ। ईर्ष्या, द्वेष भाव, यावत घटना हेर्दा हरेक दल केही फुटी सकेको अवस्था छ, केही फुट्ने सङ्घारमा छन् र जो फुटेका छैनन् ती पनि नेतृत्व पङ्क्तिमै पनि एकले अर्कालाई सिद्ध्याउने अवस्थामा प्रवेश गरेका छन्। यस्तो अवस्थामा हेर्दाखेरि राजनीति तरल अवस्थामा छ। आन्तरिक शक्ति असाध्यै कमजोर स्थितिमा छ। यो कमजोर अवस्थामा बाह्य तागतले गिर खेल्ने भन्छ नि, ऊ बहुत शक्तिशाली बनेर आएको छ। ठेगिन्छ त यथास्थितिमा भन्ने यो महत्त्वपूर्ण प्रश्न तपाईँ हाम्रा सामुन्ने तेर्सिएको छ। नेपाली जन फेरि दुखी छन्, गरिबी छ, बेरोजगारी छ, अशिक्षा छ, यावत पक्ष छन्। 70 लाख भन्दा बढी मानिस विदेशमा गुजारा गर्न बाध्य छन्, यो वा त्यो देशमा। ब्रेन ड्रेनको पनि अवस्था छ। आज म डाक्टर ढुङ्गेलसँग यो टेलिभिजनमा पहिलोपटक उहाँसँग संवाद गर्दैछु। अहिलेको अवस्थामा राष्ट्रिय मेलमिलापको कुरा, एकताको अवस्था र दलहरू बीचको बेमेलको स्थिति त नेता बीच एकले अर्कालाई सिद्ध्याउने घटनाक्रम, यो एकपछि अर्को देखिएको दृश्य हामी कहाँ प्रवेश गर्दैछौँ? यसलाई कसरी सम्झने? हुनुपर्छ के, भइरहेको छ के? विश्लेषणात्मक र सूचनामूलक ढङ्गले कुराकानी गर्ने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ डाक्टर साहब। धन्यवाद जीवरामजी। डाक्टर साहब, मैले पृष्ठभूमि अलि धेरै बताएको हुनाले तपाईँ अर्को टिभीमा हुँदा त हामी पहिलो पटक कुरा गर्दैछौँ। डाक्टर साहब, म डाक्टर साहबसँग सुरु नै कहाँबाट गर्न चाहेँ भने पृष्ठभूमिमा मैले धेरै बताइसकेँ, त्यसकारण म सिधै प्रश्नमा केन्द्रित हुन्छु। आजको सन्दर्भमा जुन दलहरू बीच बेमेलको अवस्था छ, एक अर्का बीचको दूरी बढेको छ, अप्राकृतिक प्रकृतिको मेल पनि जस्तो देखिन्छ। विचार नमिल्ने, एक कहाँको उत्तर कहाँको दक्षिण जस्तो बीच फेरि मिलेर हिँड्न खोज्या हो कि भन्ने जस्तो अर्थ पनि लाग्छ। तर त्यो पाए एकले अर्कालाई सिद्ध्याउने प्रकृतिको हो भनेर भन्छ। यस्तो अवस्थामा राष्ट्रिय एकता
राष्ट्रिय मेलमिलापको सान्दर्भिकता हो। जहाँ सूर्य प्रसाद उपाध्याय, स्वर्ण शमशेर जबरा अनि बिपी कोइरालालाई यो मेलमिलापको सन्दर्भको कुरा गर्दा उहाँहरू तीनजनालाई सम्झिन्छ। यो मेलमिलापको स्थिति जसका कारण समग्र नेपाललाई एकीकृत ढङ्गले लिएर अघि बढ्ने अनि राष्ट्रिय जुन एउटा तरल राजनीतिक अवस्था छ, यो तरल राजनीतिक अवस्थालाई स्वाभाविक रूपमा स्थायित्वतर्फ उन्मुख गराउने त्यो सूत्रको बारेमा अलिकति कुरा गरौँ न। तपाईँ कसरी हेर्नुहुन्छ यो स्थितिलाई? अनि त्यसपछि म समसामयिक विषयसँग क्रमशः जोड्दै जान्छु यो कुरा। अब सबभन्दा पहिले चाहिँ कुरा के छ भने यस मेलमिलापको अब यो नेपाली काङ्ग्रेसको इतिहास आयो त्यहाँ सुरुमा। अब दुईटा चिजहरू त्यसमा देखिन्छन्। एउटा चाहिँ नि यो प्रजातान्त्रिक समाजवादी चिन्तन भनेर आयो 10 सालपछि, त्यो अलि पछि आएर यो मेलमिलापको नीति। हुन त नेपाली काङ्ग्रेसको स्थापनामै राजा, त्यो मेलमिलाप भनेको त्यति बेरको शक्ति केन्द्र राजा हो एउटा, अनि अर्को जनताको, त्यो दुईटाको मात्रै हेरिएको छ। त्यो अब पछिको व्याख्या बेग्लै बेग्लै हुन थालेको हो। त्यस हुनाले राज संस्थालाई लिमिटेड मोनार्की बनाएर डेमोक्रेसी स्ट्याब्लिस गर्ने उहाँहरूका ती सबै कागजले त्यही देखाउँछ सुरुमा। यहाँ हामी सबभन्दा सुरुमा भनेको नेपाली जनताको मुक्ति सङ्ग्राम भन्ने डकुमेन्ट अस्ति मैले हाम्रो एउटा कार्यक्रममा पनि यहाँ प्रस्तुत गरेँ। साथीहरू थुप्रै हुनुहुन्थ्यो, डेमोक्रेटिक खेमाका पनि अरू पनि। अब त्यो चाहिँ नि सुब्बा देवी प्रसादको अध्यक्षतामा भएको थियो, देवी प्रसाद सापकोटामा। त्यसो हुनाले त्यो इतिहास सबभन्दा पहिलो इतिहास 3 सालको। अब त्यो चाहिँ नि त्यो पछि मात्रै काङ्ग्रेसको कुरा आयो। अनि त्यसो हुनाले पहिले कमिटी फर्म हुँदा उहाँलाई चाहिँ अध्यक्षता बनाइएको स्थिति छ। त्यो हामीलाई अलि अन्यल थियो। त्यही डकुमेन्टमा हेऱ्यो भने त्यो डकुमेन्ट 15-16 पेजको डकुमेन्ट छ, त्यो मसँग अहिले 6 कपी प्राप्त भएको। त्यो डकुमेन्ट हेऱ्यो भने के छ भने सुरुवातै त्यसैबाट भएको छ। र त्यसपछि क्रमिक रूपमा आएका सबै डकुमेन्ट प्रजातान्त्रिक काङ्ग्रेस अथवा चाहिँ नि यो राष्ट्रिय काङ्ग्रेस अथवा जोइन्ट भएको काङ्ग्रेस अनि त्यसपछिका चाहिँ नि काङ्ग्रेसका चाहिँ कुराहरू सबै नै त्यो चाहिँ कम्प्लिटली के भने राज संस्थासँग समन्वय गरेर तर राज संस्थालाई कन्स्टिट्युसन मोनार्कीको रूपमा गर्ने। अब त्यो सँगसँगै प्यारलल अर्का डकुमेन्ट भए, यी चाहिँ मूल काङ्ग्रेसका डकुमेन्टका कुरा गरेँ मैले। अब त्योभन्दा अगाडि पनि नेपाल डेमोक्रेटिक पार्टी गठन गर्नुपर्छ भनेर गोप्य सम्झौता गरेको सूर्यप्रसाद उपाध्याय र शारदा शमशेर आदिको चाहिँ नि यो मानन्दर एकजना हुनुहुन्छ, उहाँहरू 3 जनाको चाहिँ नि कागज अस्ति मैले त्यो डकुमेन्ट अति गोप्य, हामी चाहिँ नि ज्यान जान सक्छ यसमा, गए जाओस्, तर त्यो पार्टीको नाम छैन डेमोक्रेटिक नेपाल डेमोक्रेटिक पार्टी बनाउनु पर्छ भन्ने सुरु भइसकेको छ त्यहाँ। त्यो चाहिँ नि यो इतिहासको चाहिँ सबभन्दा प्रारम्भ हो त्यो छ। त्यो डकुमेन्ट अहिले हामीले चाहिँ कहिले पढ्न पाएको थिएनौँ, अब आउँदैछ त्यो कुरा, अस्ति मैले फ्ल्यास आउट गरेँ। त्यसपछि 10 सालमा पनि त्यस्तै किसिमका गोप्य सम्झौता सूर्यप्रसाद उपाध्यायबाट गरेको छ 9 सालमा। त्यो चाहिँ नि फेरि स्वर्ण शमशेर सहित त्यो 3 जनाको फेरि अर्को चाहिँ नि सम्झौता भयो। त्यो सम्झौतामा सूर्यप्रसाद उपाध्याय, स्वर्ण शमशेर र शारदा शमशेर। त्यसो हुनाले यसरी गोप्य गरिकन सूर्यप्रसाद उपाध्याय नेपाली काङ्ग्रेस संस्थापक, उहाँलाई बुझ्न सकिन्छ, एउटा विशाल व्यक्तित्व। अनि स्वर्ण शमशेर अलग उहाँको पहिचान छँदैछ, बुझ्न सकिन्छ। शारदा शमशेर भनेको त्यो पनि यस्तो एउटा के छ भने यो परिवेशमा हेर्दा के देखिन्छ भने हामीलाई थाहा छ नि एउटा कुरो चाहिँ, एउटा मूल कुरो के भने राणाहरूको दरबारको एउटा पक्षको सम्पत्ति आएर नेपाली काङ्ग्रेसको चाहिँ सफल आन्दोलन भयो। ओके, राणा हटाउन राणैको तरबारले तरबार काट्ने भने जस्तो स्वर्ण शमशेर त्यहाँ देखा पर्नुहुन्छ। त्यो सँगसँगै उहाँको पिताजी महावीर शमशेर, त्यसपछि शारदा शमशेर। त्यति मात्र होइन, प्रोसेस कन्स्टिट्युसनल बिल्डअप गर्दाखेरि पद्म शमशेरको समेत कुरा आयो। अनि हु वाज वर्किङ फ्रम द पिपल साइड भन्ने त्यहाँ ती शमशेरहरूको सम्पत्ति नेपाली काङ्ग्रेसमा ल्याएर र उहाँहरूलाई समेत अलिकति के अरे जनताप्रति सोच्ने खालका काङ्ग्रेसलाई
त्यो अलिकति मनोभाव भएका काङ्ग्रेसहरूलाई त्यो तानेर काङ्ग्रेसपट्टि ल्याउने, त्यो सम्पत्ति ल्याउने काम कसले गरिरहेको थियो भन्ने त्यो पाटो हिस्ट्रीमा कसैले पनि गरेन। बडा मर्मस्पर्शी कुरा भन्नुभयो, किनभने यस हिसाबले हेर्ने हो भने प्रजातन्त्रका लागि राणाहरूको पनि त्यत्तिकै योगदान थियो। किन त्यो पक्ष हामी जानिया राणासँग राणाले सिद्ध्याए, खाए, बर्बाद गरे जो भन्छौँ सुन्छौँ नि, त्यो वास्तवमा एकरो भनाइ मात्रै हो भन्ने मर्मस्पर्शी कुरा भन्नु। त्यो सत्ताधारीले गर्थे, तर त्यही फ्रेगमेन्ट चाहिँ नि असन्तुष्ट पनि थियो नि। त्यो असन्तुष्टलाई बडो एउटा सोफिस्टिकेटेड ढङ्गले, सोफिस्टिकेसन भन्छ नि, अब चाहिँ नि के हो महावीरजी भन्नु भनेर, हजुर राजा यो चाहिँ जनताको युग आयो, अब हजुरको पैसा यता टक्राउनु पर्यो भन्न सक्ने मान्छे चाहियो नि त, त्यहाँ चाहियो पलिस्ट रूपमा। अनि त्यसपछि त्यसलाई ल गरौँ न त, मैले लेखेर ल्याऊ भन्यो भने डकुमेन्ट संसारमा प्रसिद्ध हुने त्यो लेभलको डकुमेन्ट बनाएर उनीहरूलाई कन्भिन्स गर्न सक्नु पर्यो। त्यो सोफिस्टिकेसन चाहियो नि, इन्डियासँग पनि चाहिन्थ्यो। ती कुराहरू छन्, अहिले आउला हाम्रो। त्यसो हुनाले त्यो सोफिस्टिकेसनको काम बडो चलाकी, पछि चाणक्य पनि भने, मलाई चित्त बुझिएको छ त्यो चाणक्य भनेको। बिपीले नै पनि भन्नुभयो चाणक्य, सूर्यप्रसाद उपाध्यायलाई चाणक्य हो उहाँ। त्यो चाहिँ नि ल्याउनु भयो। महावीर शमशेर र उनीहरू बाउ छोरा, महावीर शमशेरले चन्दा दिइसके नि, सुवर्ण शमशेरको कुरै छोड्नुहोस्। अनि शारदा शमशेर त सबभन्दा त्यो मोहन शमशेरहरू आउनुभन्दा अगाडि हु वाज वर्किङ विथ पद्म शमशेर, जसले कन्स्टिट्युसन ल्याएर राष्ट्रको नोकर हौँ भन्ने अलमोस्ट सेक्रेटरी जस्तो काममा सूर्यप्रसादै हुनुहुन्थ्यो। इन्डिया जाँदा पनि चाहिँ नि अस्ति दस्तावेजहरू आयो नि हाम्रो कन्फरेन्समा, त्यो त मेरो तर्फबाट आयो नि, तर हाम्रो एउटा परराष्ट्रमा काम गर्नु मदन डाक्टर साहबले ल्याउनु भयो त, त्यो मदन भट्टराई, उहाँले चाहिँ त्यो चाहिँ नि इन्डियामा लिएर जाँदै पद्म शमशेरले चाहिँ नि सूर्यप्रसादलाई नै लिएर जाने, त्यो दोभाषी अथवा त्यो डिल गर्न सक्ने सोफिस्टिकेसनको कुरा। त्यसो हुनाले महाराज अब चाहिँ नि के भने युग परिवर्तन भयो, अब अलि असल मन भएको मान्छे भयो हुनाले अब यो कन्स्टिट्युसन दिनुपर्छ। टुडी खेलमा राष्ट्रको नोकर हो, त्यो राणाहरूबाट मुखबाट त्यो आउने त कुरो थिएन, तर त्यो चाहिँ भयो। र कन्स्टिट्युसनल हिस्ट्रीमा नेपालको इम्प्लिमेन्ट भलै नहोस्, तर त्यो चाहिँ के भने कन्स्टिट्युसनको हिस्ट्रीमा त त्यो चाहिँ नि पद्म शमशेरको संविधान त छ नेपालको इतिहासमा। इम्प्लिमेन्ट हुन त कसले दिएन? मोहन शमशेर र बबर शमशेरले दिएन नि, खरो मिजाजका। उनीहरूसँग काम गर्न सक्नु भएन सूर्यप्रसादले, तर सज्जन राणाहरूलाई ल्याउँदै ल अब काङ्ग्रेसतिर गर्नुपर्छ भन्ने त्यो दे। अनि त्यति बेरैदेखिको ती डकुमेन्ट हेर्दा कन्स्टिट्युसन मोनार्कीको चाहिँ सबभन्दा त्यो चाहिँ नि प्रतिबद्ध भएर हामी कुनै हालतमा त्यो राज संस्था चाहिँ नि लाई विदा नगर्ने, तर जनताको शासन स्थापित गर्ने, राजालाई ती कुरा हाम्रा कुरा मान्न लगाउने, ती चाहिँ नि ती गोप्य दस्तावेजहरूले त्यो देखाउँछ र काङ्ग्रेस सरकारले पनि देखाउँछ। त्यो क्रम अगाडि बढ्यो। अगाडि बढ्दै जाँदा चाहिँ नि अब सूर्यप्रसादजी अब यो अघि मेलमिलापको छ नि, अनि त्यो मेलमिलापको छाँट त त्यही नै देखा पर्यो। त्यो चाहिँ नि रोयल इन्स्टिट्युसनसँग सत्ताको त्यो शासन चलाउने पद्धतिमा मात्रै सम्झौता हो त्यो, किनभने जनताको आवाजलाई त्यहाँ ठाउँ दिनु पर्यो, जनताको प्रतिनिधिको सरकार बनाउनु पर्यो, राजा त त्यहाँ भइहाल्छ। त्यसो हुनाले त्यो कुरा स्वीकार गराउनलाई डे वानदेखि नेपाली काङ्ग्रेसको जुन छ यो अझ त्यो अगाडि देवी प्रसादको चाहिँ नि फर्मेसन हुँदादेखि अन्तिम त्यो चाहिँ नि के भने त्यो देह त्याग गरुन्जेलसम्म सूर्यप्रसाद उपाध्यायको एउटै छ धारणा, चाहे जेल परोस् त धेरै प्रतिशत, चाहे चाहिँ त्यो बाहिर होस् अथवा चाहिँ नि जेलमा परेका मित्रहरूलाई निकाल्नु होस्, इन्डियामा बसेको आउटस्टेट भएको होस्, तर उसले त्यो कुरामा चाहिँ नि र संसारमा गएर तपाईँको बाल्टिमोरमा गएर दिएको इन्टरभ्यू भनौँ होइन, युएनमा प्रेजेन्ट गरेको त्यो चाहिँ नि दस्तावेज भनौँ, ती सम्पूर्णमा एक रूपमा कन्टिन्युस र पछि तपाईँको चाहिँ नि यो जनमत सङ्ग्रह र त्यसपछि समेत त्यो कन्सिस्टेन्सी सूर्यप्रसादको एउटै। र जहाँनिर अलिकति विवाद भयो, विवादमा पऱ्यो भने चाहिँ के भने त्यहाँ प्रतिवादै गरिदिनु भयो। जस्तो उहाँ युएसमा गएर दिएको इन्टरभ्यूको आयो नि अहिले दस्तावेज, त्यहाँ चाहिँ उहाँले के भन्नुभयो भने अब बिपी सशस्त्र क्रान्ति गर्ने भन्नुहुन्छ, त्यो नेपालको परिवेशमा त्यो चाहिँ नि ठिक होइन अहिले। अब सशस्त्र क्रान्ति पहिले गर्नुपर्थ्यो 7 सालतिर, त्यो हामीले गरिसक्यौँ।
अब हाम्रो चाहिँ नि नेपाली काङ्ग्रेसको चाहिँ नि त्यो सिद्धान्त, त्यो हामीले बनाएको सिद्धान्त पनि होइन र हाम्रो पद्धति कन्स्टिट्युसनल बनाएको हो र कम्प्लिट डेमोक्रेसी र टिकाउ डेमोक्रेसी, स्थानीय त्यो चाहिँ नि उसमा चल्न सक्ने त्यस्तो किसिमको डेमोक्रेसी हामीलाई चाहिँ नि चाहिन्छ। माइल्डर रूपमा जाने र टिकाउ हुने डेमोक्रेसी चाहिन्छ भन्ने नै त्यो धारणा उहाँले। अनि म चाहिँ नि यो के अरे उहाँले त्यो भन्नुभएको छ, यो चाहिँ नि स्टालिन र उसको जस्तो के भने चाहिँ त्यो आन्दोलन म चाहिँ नि आह्वान गर्न सक्दिनँ नेपालमा। त्यहाँनिर उहाँले त्यो नेपाललाई त्यो हुनै सक्दैन, नेपालमा त्यो भयो भने नेपालै तहस नहस हुन्छ भन्ने खालको उहाँले चाहिँ नि उहाँ चाहिँ नि युएसमा इन्टरभ्यू दिएको त्यो इन्टरभ्यू आयो। त्यो त्यति बेर चाहिँ बिपीसँग प्रतिवाद गर्दा कुरा। तर कम्प्लिट डेमोक्रेसी र टिकाउ डेमोक्रेसी भनेको चाहिँ त्यसलाई कसरी त्यो बुझ्ने हो? त्यो एकदम इम्पोर्टेन्ट कुरा यहाँले गर्नुभयो, किनभने राजालाई कुनै हालतमा प्रतिबद्ध बनाउने प्रजातन्त्रको लागि त्यो चाहिँ नि एउटा के भने त्यो संवैधानिक एउटा फिगरको रूपमा मात्रै राजा चाहिँ नि त्यो एउटा यहाँका धर्म संस्कृतिको भाँड पनि छ। फेरि उहाँको परम्परागत धर्म संस्कृति बचाएर मात्रै डेमोक्रेसी चाहिँ नि फ्लोरिस गर्नुपर्छ नेपालमा, नत्र भने डामाडोल हुन्छ भन्ने उहाँका दस्तावेजहरूबाट, उहाँका लेखबाट, कृतिबाट सबै आउँछ। त्यसो हुनाले त्यो कम्प्लिट डेमोक्रेसी भनेको, डेमोक्रेसीको के हो भने जनताको विचारलाई रिफ्लेक्सन हुने, जनताको सरकार हुने। अनि त्यो चाहिँ नि उसले चाहिँ के भने एउटा त्यस्तो डेमोक्रेटिक फर्मलाई पेट्रोनाइज गरिदिने खालको मात्रै चाहिँ नि राज संस्था बनाउनु पर्यो। अनि राजाहरूलाई त्यो बनाउनु पर्यो भनेर सङ्घर्ष त्यसको लागि चाहिँ सङ्घर्ष गर्ने पर्यो भने, तर सबभन्दा पहिले त कन्भिन्स गर्ने, तिम्रो सिट पनि टिकाउ हुन्छ, हाम्रो प्रजातन्त्र पनि फ्लोरिस हुन्छ, नेपाल देशलाई चाहिँ फाइदा असल बाटोमा जान सकिन्छ र डेमोक्रेटिक बाटोमा। त्यो कुरा उहाँले भनेको भने गर्नुभयो। र अहिले तपाईँले भन्दाखेरि के भने त्यो दुईटा अघि मैले भने नि, एउटा प्रजातान्त्रिक समाजवादको कुरा 10 सालदेखि आयो, त्यसपछि युरोपको चाहिँ नि त्यो अनुकरण भयो, त्यसमा पनि 7-8 सालतिरका लिखत जुन रिटेन डकुमेन्ट छन् त्यो सूर्यप्रसादको त्यसमा पनि उत्तिकै महत्त्व छ र महत्त्वपूर्ण ढङ्गले उहाँले लेख्नु भएको छ, हाइलाइट गर्नुभएको छ। त बिपीले त्यो चाहिँ नि प्रजातान्त्रिक समाजवाद ल्याएको भन्ने छ, तर त्यो चाहिँ नि नेपाली त्यो हुनसक्छ, त्यो प्रजातान्त्रिक समाजवाद अलि बाहिरको पढ्ने तिनै दुईजना मान्छे थिए। सबभन्दा पढ्ने त नेपाली काङ्ग्रेसमा आफूले भ्याएन भने पनि जाने सूर्यप्रसादकैमा रहेछ। अहिले त्यो बुझ्यो नि त। अब किताबहरू उहाँको लाइब्रेरी त्यहाँ, रिसोर्स त्यहाँ, त्यस्तो किसिमको थियो। अनि अब एक त फेरि यहाँको अभिजात्य वर्गको चाहिँ नि व्यक्ति हो उहाँ, झन्डै अब महावीर शमशेरको दरबारको त त्यो सुब्बा उहाँ चाहिँ के अरे उहाँको पिताजी। त्यसो हुनाले त महावीर शमशेर उहाँहरूलाई चाहिँ नि त्यो पढाइको चाहिँ नि कारण, उहाँहरूसँगको सोफिस्टिकेसनको सम्बन्धको कारण त, अनि अब बुवाले नै चाहिँ नि पटनामा चाहिँ बनाएर घर बनाएर राखेको हुनाले त्यहाँ इन्डियन लिडर्सहरूसँगको भेटघाट, नेपालीहरूलाई चाहिँ त्यो स्थान दिने, त्यहाँ यहाँबाट गएकालाई त्यो चाहिँ पत्रिका निकाल्ने, पत्रकारिताको चाहिँ त्यो गर्ने, वकालत गर्ने, यी सम्पूर्ण कामहरू चाहिँ नि पटनामा चाहिँ नि वकालत गर्ने कामहरू गर्दै गर्दै त्यहाँको डेमोक्रेटिक मुभमेन्टको कुरा उहाँले लिनुभयो र धेरै कुरा त्यो चिन्तनका कृतिहरू र दस्तावेजहरू सुरुदेखि नै सूर्यप्रसादको कलमबाट भएको देखिन्छ। र अब यो त्यो 10 सालमा त्यो आयो, अनि 19 सालमा आएर चाहिँ ओपन डिक्लेयर भयो। यो हामीलाई एउटा भ्रम छ यहाँ, यो मेलमिलापको नीति चाहिँ ओपन डिक्लेयर उहाँले आफ्ना चाहिँ नि भनेको सूर्यप्रसादले यो तपाईँको चाहिँ नि राष्ट्रिय मेलमिलापको कुरा गर्ने पहिलो विचार दिने उहाँ सूर्यप्रसाद उपाध्याय हो। 19 सालमा तपाईँको चाहिँ नि यो एउटा कन्फरेन्स जस्तो भयो, गोष्ठी भनौँ अथवा भेला भनौँ, सभा दरबारले बोलायो, जनताका विचार पनि लिने, सबै पार्टीपट्टि आउन छन् भने आउने, अनि अरू प्रबुद्धहरूको चाहिँ नि एउटा मिटिङ, एउटा चाहिँ दरबारको आयोजनामा भयो। त्यसमा सूर्यप्रसादले भाग लिनुभयो। उहाँ जेलबाट मुक्त हुनुभएको थियो। 9 महिना चाहिँ 8-9 महिना मात्रै बस्नुभयो नि उहाँ जेलमा। त्यसपछि उहाँको बिरामीको कारण, विभिन्न कारण, इन्डियाको चाहिँ नि पनि हुनसक्छ, विभिन्न छन्, त्यो रिसर्चको कुरा छ। अब उहाँहरूको चाहिँ नि यस उहाँका चाहिँ मान्छेहरूको चाहिँ त्यो
जुन फ्यामिली स्ट्याटस थियो त्यसले चाहिँ नि दरबारसँग सम्बन्ध त पक्कै थियो। अब उहाँको रोग पनि थियो, त्यस हुनाले उहाँको मेरो दाइ मर्ने भयो अथवा मेरो काका मर्ने भयो भन्न गयो होला नि कोही। त्यो चाहिँ नि राजाले त्यसपछि 8-9 महिना भइसकेपछि चाहिँ नि बाहिर आओस् न त उसो भए भनेर उसलाई निकालिदिएको हो। तर त्यसलाई राजासँग चाहिँ माफी मागेर गयो भन्ने अभियोग पनि छ है। हेर्नुहोस्, अब यो विषयमा अहिले पछि कुरा गरौँला। त्यो चाहिँ नि प्रमाणित छैन, तर र त्यो प्रमाणित एक्सनले पनि दिँदैन, डकुमेन्टेड पनि छैन। अब सूर्य प्रसादले चाहिँ के गर्नुभयो भने 19 सालको त्यसमा भाग लिनु पर्यो। अब आफ्नो विचार त दिनु पर्यो नि राजाले, उहाँको त कन्स्टिट्युसन बनाएको। त्यस हुनाले म भाग लिन्छु भने, तर उहाँको शर्त त्यहाँ इम्पोर्टेन्ट छ। जबसम्म नेपाली काङ्ग्रेसलाई, डेमोक्रेटिक पार्टीलाई ओपन गरिँदैन, फ्री गरिँदैन, प्रतिबन्ध हटाइँदैन, मेरा साथीहरू विदेशमा भागेका यहाँ चाहिँ नि त्यो अभियोग लगाएर भगाइएका र जेलमा चाहिँ कोचेर राखिएका ती साथीहरू जबसम्म सबै बिना शर्त बाहिर निकालिँदैन, रिहा गरिँदैन, त्यति बेरसम्म यस्ता सम्मेलनको काम छैन। तर यो सम्मेलनको यति मात्र काम छ, त्यो भयो भने, त्यो कुरा शर्त भयो भने राष्ट्रिय मेलमिलापको चिन्तनको लागि ढोका चाहिँ यसले खुल्छ। त्यसो हुनाले नेपालको लागि अपरिहार्य राष्ट्रिय मेलमिलापको चिन्तन हो। राजाले प्रजातन्त्र त्यसरी दिनुपर्छ, जनताले राजालाई चाहिँ नि सुरक्षित त्यो संस्था राखिदिनुपर्छ र त्यसले हाम्रा परम्परा संस्कृतिहरू पनि रहन्छन्, डेमोक्रेसी पनि फ्लोरिस हुन्छ, सरकार हुन्छ भनेर उहाँले त्यो चाहिँ के अरे प्रस्तुति गर्नुभयो। उहाँको आफ्नो रिटेन डकुमेन्ट प्रस्तुति गर्नु। त्यो राष्ट्रिय मेलमिलाप नीतिको पहिलो राख्ने व्यक्ति, पहिलो वैचारिक व्यक्तिको रूपमा सूर्य प्रसाद उपाध्यायलाई अफिसियली त्यो चाहिँ नि अनअफिसियली त पहिलेदेखि नै उहाँका लेखेका दस्तावेजमा काङ्ग्रेसले त्यो कुरा अलिअलि आइरहेकै छ। तर अफिसियली त्यो त चाहिँ नि राष्ट्रिय गोष्ठी हो नि त, त्यो चाहिँ सभा हो। त्यो चाहिँ नि राष्ट्रको कसरी अगाडि लग्न सकिन्छ भने चिन्तन गराउन दरबारले आयोजना गर्यो। तर उहाँले चाहिँ नि त्यस्तो क्रिटिकल दिनुभयो। अब उहाँलाई चाहिँ नि पक्रेर चाहिँ हालिन्छ भन्ने खालको पनि त्यति बेला हल्ला थियो रे, उनीहरूका चाहिँ परिवारका मान्छेले भन्छन्। तर उहाँले चाहिँ नि त्यो उल्टै त्यो चिन्तनको आधारमा के गरिदिनु भयो, पछि बिस्तार गरेर 25 सालमा के हो अनि अब दोस्रो पटक कहिले अफिसियलाइज भयो त्यो? पहिलो त्यो उहाँले निकाल्नुभयो अफिसियली, अनि दोस्रो पटक चाहिँ त्यही कुरा अब 26 साल भनौँ न, अब त्यो चाहिँ नि बिपीहरूलाई चाहिँ नि जेलबाट निकाल्ने कुरा भयो नि। त्योभन्दा अगाडि स्टेटमेन्ट बाहिर आयो नेपाली काङ्ग्रेसको। त्यति बेला कार्यवाहक अध्यक्ष चाहिँ नि सुवर्ण शमशेरका डकुमेन्ट कसले लेख्थ्यो पहिलेदेखि? ती इङ्ग्लिसका त्यो संसारभरि लग्यो भने त्यो हाई लेभलको चाहिँ तपाईँको उहाँ लन्डन अब्जर्भरको जस्तो इङ्ग्लिस को लेभलका डकुमेन्ट मैले अस्ति देखाएँ, छन् जहिले पनि। जो पनि मान्छे आउँदा म चाहिँ प्रस्तुत गर्न सक्छु अहिले आर्काइभल मेटेरियल। ती गोप्य ज्यान जान्छ भने जाओस्, तर कन्स्टिट्युसनल बनार्की सहित, कन्स्टिट्युसनल किङ भनेको छ त्यसमा, किङ सहित त्यो चाहिँ नि के भने फुल डेमोक्रेसी, अनि नेपाली डेमोक्रेटिक पार्टी सुरु गर्ने भन्नेदेखि अब त्यस्तो किसिमको धन मन धन जेसुकै लगाउनु पर्छ, दिने ज्यान पनि दिने, त्यो गर्ने, तर कन्स्टिट्युसनल किङ चाहिँ। अब स्वर्ण शमशेरलाई त्यही डकुमेन्टमा सही गरायो नि त सूर्य प्रसादले। अस्ति मैले देखाएँ। अब आज अलिकति यो अर्कै परिवेशको छ हाम्रो, कुनै पऱ्यो भने देखाउन सकिन्छ नि, त्यो त मसँग इमेज छ त्यसको। अब त्यो स्वर्ण शमशेरको डकुमेन्ट दस्तावेजहरू, त्यो जस्ताको तस्तो उहाँको प्रस्तुति, उहाँको लेखाइ पहिले जुन थियो त्यही डकुमेन्ट आयो 26 सालमा, तर स्वर्ण शमशेरकोबाट आयो। किनभने यथार्थमा त्यो सूर्य प्रसादले लेख्नु भयो, त्यो लेभलको लेख्ने काङ्ग्रेसमा अरू मान्छे 12 सालको तपाईँको चाहिँ नि उहाँको उहाँ सम्मेलन भयो नि, त्यो बैरगनी सम्मेलनमा प्रस्तुत भएको डकुमेन्ट पनि सूर्य प्रसादले लेखेको हो। त्यहाँ तपाईँको ल्याङ्ग्वेजहरू चाहिँ कम्पेयर गर्नुहोस्, अर्को त्यो अर्को छँदै छैन। अब बिपी उतैबाट आउनुभयो, उतै इन्डियातिर हुनुहुन्थ्यो, यहाँ चाहिँ बसेर बहुरा ती शमशेरहरूसँग पनि बसिकन आफ्नो चाहिँ त्यो परिष्कृत बनाएर लिएर उहाँ चाहिँ जानुभएको। त्यहाँ चाहिँ त्यो मूल प्रतिवेदन त्यो भएको छ। अनि त्यस हुनाले 26 सालमा फेरि अब त काङ्ग्रेसले अफिसलाइज गर्यो, किनभने बिपी त चाहिँ जेलमा हुनुहुन्छ। 19 साल 26 साल अनि 33 सालमा आउँदा चाहिँ अब के भयो भने, तर त्योभन्दा अगाडि एउटा विचारणीय कुरा छ, एउटा इम्पोर्टेन्ट कुरा यसमा के हुन्छ भने, अब
बिपीलाई निकाल्न, बिपी आदिलाई पहिले बिस्तार बिस्तार मान्छेले आफू 9 महिना लगभगमा निस्कनु भयो, निकाल्यो त्यो उसलाई सूर्यप्रसादलाई। अब 9 महिना नै लामो पिरियड हो नि त, पहुँच भयो मान्छेलाई त लामो पिरियड हो त्यो चाहिँ। किनभने अब त्योभन्दा पनि अगाडि अझ राणाकालको एउटा प्रसङ्ग छ, त्यो चाहिँ नि उनको के अरे सूर्यप्रसाद उपाध्यायको, तिनलाई चाहिँ नि उहाँ इन्डियामा चाहिँ नि पोलिटिक्समा इन्भल्भ भएको छ, त्यहाँको चाहिँ नि स्वतन्त्रता सङ्ग्राममा। त्यो फिर्ता पठाइदिनु ती दुईटा, सूर्यप्रसाद उपाध्याय फर्स्ट, सेकेन्डमा त्यो चाहिँ दिल्ली रमण रेग्मीलाई भनेर फिर्ता पठाइदिनु। त्यसलाई कारवाही हामी गर्छौँ, तिमीहरूलाई पनि दुःख दिइरहेछन् हामीलाई भनेर हाम्रो मोहन शमशेरको चिठी गयो। अब गएपछि उहाँ त पठाइदिन ठिकठाक परेको थिए, सूर्यप्रसादले यस्तो किसिमको चिठी लेखेर त्यो चाहिँ सरकारलाई बुझाए, स्किल्ड। त्यसपछि रन्धना त्यो सरकार, अङ्ग्रेज सरकारको कुरा है। अनि अहिले पज गरौँ, त्यसलाई पठाइहाल्ने कुरा पज गरौँ, यो विचारणीय रहेछ भनेर तिनीहरू बचेका हुन्। त्यो पनि डकुमेन्ट आएको छ अहिले, दस्तावेज। यो चाहिँ नि एउटा कुरा छ नि, नेपाली काङ्ग्रेसको हिस्ट्री जुन लेखिएको छ त्यो जम्मै प्रपरली काम चाहिँ नि नेपालको पोलिटिकल हिस्ट्री, त्यो चाहिँ नि रिसेन्ट अलि पछिल्ला कालको पोलिटिकल हिस्ट्री गाराङ गुरुङ भएको रहेछ भन्ने अहिले जस्ताको तस्तै सबै कृत्रिम कुराहरू, जोडिएका कुराहरू त्यस्तो खालको आएछ, भ्रमपूर्ण। मान्छेलाई के मन लागेछ त्यो पकेटको त्यो गर्नलाई लिए। अनि अब त्यसपछि अब 33 साल अगाडि के भयो, अब उहाँहरूलाई निकाल्नु पऱ्यो नि त। उहाँको त एउटै प्रिन्सिपल छ, शर्त त्यही छ, मेरा सम्पूर्ण साथी बिपी लगायत गणेशमान लगायत यी जम्मैलाई चाहिँ निकालिदिनुपर्छ। अनि उनीहरूलाई चाहिँ नि रिहा गरेर स्वतन्त्र त्यो चाहिँ छुट दिनु पऱ्यो, त्यो लागेको अभियोग छुटाउनु पऱ्यो। अनि प्रजातान्त्रिक अभ्यास राजाले सुरु गरिदिनु पऱ्यो, अनि राजा हामी चाहिँ मान्छौँ भने। अब शर्तै त्यही छ। अनि त्यो चाहिँ मेलमिलापको नीति हो राष्ट्रिय। अनि चाहिँ नि यो देशको चाहिँ नि समृद्धि, देशको राष्ट्रियताको जगेर्ना यो कुराबाट हुन्छ भन्ने उहाँ। अनि त्यो चाहिँ नि ल गर नि त, त्यसो भए अब तिमी साह्रै कचकच गरेर त्यसपछि बिपीलाई म निकालिदिने कुरा गर्छु, तर बिपी मान्छ त तिमीले भनेको कुरा? हेर्नुहोस् है, अब बिपी तिमीले भनेको कुरा बिपी मान्छ? मनाउँछु म, बिपीलाई मनाउँछु। त्यो तर पहिले चाहिँ राजाको तर्फबाट गर्ने कुरा गरौँ न, खुला होइन, खुला गरौँ। अनि त्यसपछि उनले ल तिमी पहिलो कुरो चाहिँ त्यो हाम्रो चाहिँ अब तिमीले एउटा प्रमाण त प्रस्तुत गर्नु पर्यो। तिमी उसलाई चाहिँ 2-3 पटक प्रधानमन्त्री अफर गरेर चाहिँ विद्रोह गर्नलाई चाहिँ कति ताली चाहिँ प्रयास गरिएको थियो। अब यहाँ चाहिँ भयो नि कस्ता कस्ता किसिमका मान्छेहरू भएनन् त, नेपाली काङ्ग्रेसका मान्छे महामन्त्री भइसके, अनि मन्त्री भए, अब त तपाईँको चाहिँ प्रधानमन्त्री भए, के अरे टङ्कप्रसाद आचार्य पार्टीकै मान्छे, उनी एउटा किसिमको उनी पनि भयो नि, भन्नु त भयो नि। अब पार्टीभित्रै चाहिँ के अरे यो मातृका प्रसादको कुरा र बिपीको कन्फ्लिक्टको कुरा चाहिँ प्रधानमन्त्री राजाले बनाउने त हो। एकछिन सोच्नुहोस् त, सूर्यप्रसाद जस्तो सोफिस्टिकेसन भनिएअनुसार दरबारसँग सम्बन्ध भएको, नेहरूले चाहिँ डाइरेक्ट चिठी लेखेका चिठी छताछुल्लो छन्, त्यो चाहिँ नि सबभन्दा सुपरम्यान चाहिँ जस्तो लेखेको छ त्यहाँ, योग्यताको आधारमा, सोफिस्टिकेसनको आधारमा, संसारमा प्रस्तुत गर्न सक्ने आधारमा, डेमोक्रेसीलाई लिड गर्ने आधारमा सूर्यप्रसाद इज द बेस्ट भनेर लेखिएको नेहरूको दस्तावेज छ अहिले, होइन? किताब त्यो छापिएका छन्। अब त्यसो हुनाले नेहरू अब भनिन्छ त्यो निकाल्नु पनि नेहरूले चाहिँ नि त्यो अब त्यो बिरामी मान्छेलाई नराख्ने भन्ने खालको भनेको छ भन्ने कुरा सुनिन्छ, तर त्यसको चाहिँ दस्तावेज छैन। तर अब त्यो मान्छे प्रधानमन्त्री त हुन्थ्यो नि त, त्यसरी कुरा गर्ने मान्छे। अब यदि ऊ राजासँग त्यस्तो नजिक भएको चाहिँ साँच्चै माफी माग्ने त प्रधानमन्त्री हुनु पऱ्यो नि, माफी भएको भए प्रधानमन्त्री हुनु पऱ्यो। अफर गरिएको छ विश्वविद्यालय, केही प्रधानमन्त्रीले गर्नु विश्वविद्यालय, त ठुलो एजुकेटेड मान्छे, पहिले एजुकेसनबाट क्यारियर सुरु गरेको, बिए बिटी एमए बिटी गरेको मान्छे उहाँ, मास्टरेट गरिकन अनि यो चाहिँ नि ट्रेनिङ यो पढाउने यो चाहिँ नि एजुकेसन ट्रेनिङ। अब त्यो ट्रेनिङ त्यो चाहिँ भएको हुनाले राणाकालकै अन्त्यतिर उहाँले अलि जब गर्नुहुन्थ्यो अलिअलि। अनि त्यो शिक्षा सम्बन्धी हेर्नुहुन्थ्यो, परराष्ट्र सम्बन्धी हेर्नु, सबै दस्तावेज उहाँ। अब त्यो मान्छेलाई विश्वविद्यालय त्यसमा त एकाडेमिकै गर्न त राजनीतिको चाहिँ के गरेर एकाडेमी गर्न जा भने एकाडेमी त्यो विश्वविद्यालयको भाइस चान्सलर त्यो पनि नखाने। अब इन्डियाले चाहिँ नि अपिल गरेको छ, अहिले प्रमाण पाइएको छ, मेरो लेखमा पनि मैले लेखेँ अस्ति। एउटा डाक्टर केसी, हाम्रो केदार नरसिंह केसी र साथीहरूले चाहिँ नि सम्पादन गरेको मैले त्यो कुरा लेखिदिएछ। उहाँलाई चाहिँ नि त्यति बेला हाम्रो बोर्डर नभएको मुलुक
इन्डियाको चाहिँ नि स्वतन्त्रता सङ्ग्राममा भाग लिएका मान्छे जससँग सोफिस्टिकेसन छ भाग छ, त्यो को नेपाली को इन्डियन त्यो छुट्याउन गाह्रो छ। रामनगरबाट चाहिँ सिक्रेटली म चाहिँ पार्लियामेन्टमा तपाईँलाई चाहिँ ल्याउनु पर्यो इन्डियाको, उसलाई अफर भएको। उहाँको भाइले चाहिँ बितेर जानुभयो, 98 वर्षको उमेरमा बित्नुभयो, शारदा प्रसाद उपाध्याय लेखेको छ त्यो कागजमा। त्यो चाहिँ नि अब त्यो गर्दाखेरि म त नेपाली नागरिक नागरिकता पनि भएको छैन त हामी, तर नेपाली नागरिक अब त्यो रामनगरबाट उठाउँछ त मलाई नेहरूले के भन्नु हो त्यस्तो कुरा। म त त्यो हुन सक्दैन, म तपाईँलाई सहयोग गर्छु तर रामनगरमा उठ्ने क्यापासिटीमा होइन। अब रामनगरमा अरू कुरा के गर्नुपर्छ, स्वतन्त्रता सङ्ग्रामको इस्टाब्लिस त्यो गर्न सक्छु, तर म त्यो हुँदैन। त्यसो भए दुईवटा देशको बिचको समन्वयकारीको एउटा विशेष पद म राजासँग पनि भन्छु होइन, त्यो समन्वयकारी पद लिने भने त्यो पनि हुँदैन। म समन्वयकारी इन्डियाले पनि मानेको समन्वयकारी कसरी हुन्छ त्यो पनि लिनु हो। त्यस्तो मान्छे राजाले प्रधानमन्त्री बनाउन सक्दैन, 3 टाइम्स प्रधानमन्त्री हुन सक्ने मान्छे त उहाँले गुमा। अब त्यसपछि के भयो, बरु एउटा कुरा सक्नुभयो, यो अहिलेकै तपाईँको चाहिँ मेलमिलापको कुरामा त्यो उहाँको त्यो प्रोसेस राजासँग भन्ने प्रोसेस र साथीहरू जेलबाट सम्पूर्ण निकालेर ओपन गरिदिने प्रोसेस चाहिँ उहाँले सक्सेसफुल्ली त्यो चाहिँ उतार्नु सफलता। अब म यसमा अनि एउटा कुरो छ, त्यो सफलता गर्दाखेरि बिपीलाई उहाँले शर्त गराएको भनिन्छ। दस्तावेज चाहिँ छैन त्यो कुरा, तर उहाँले आफूले लेख्नु भएको छ कतै कतै अलिकति। साथीहरूले पनि यो कुरा मान्नुपर्छ मेलमिलाप सम्बन्धी। त्यो चाहिँ नि मानिसकेपछि उहाँले हुन्छ भनेर भन्नुभयो। अब गिरिजाप्रसाद कोइरालाले पटनामा गएर विराटनगरमा गएर बोलेको छ, गिरिजाप्रसाद मलाई त सूर्यबाबुले निकालिदिनु हो राजालाई भनेर, अब बिपी गणेशमानजीहरूलाई पनि उहाँहरूलाई पनि निकाल्नुहुन्छ, उहाँले पक्कै निकाल्नुहुन्छ भनेर बोलेकै छ। एकदम उहाँको प्रयास चाहिँ एकदम जायज छ भनेर गिरिजाबाबुले बोलेको चाहिँ नि स्टेटमेन्ट अहिले चाहिँ नि प्रकाशित छ। अनि अब त्यसपछि अब नभन्दै उहाँले त्यसरी नै निकाल्नु, तर एउटा शर्त बिपीहरूलाई पनि गरेको देखिन्छ। त्यो चाहिँ नि तपाईँहरूले त्यो कुरा मान्नु पर्ने। तर बिपी बाहिर आएपछि के गर्नुभयो, उहाँ यहाँबाट बनाएर जानुभयो। पहिले त सूर्यप्रसाद कहाँ भेला भए, भोजसोज खायो अरे बसे, अनि त्यो कुरा गरेर त्यहाँबाट उहाँ फुत्त हिँड्नुभयो। बनारसमा गएर सशस्त्र क्रान्ति आह्वान गरिदिनु भयो। राजाले तुरुन्तै काङ्ग्रेसहरू जथाभावी चाहिँ पक्रेर अब पछि 29, 30, 31 सालतिर हुँदा त हतियार उठाउने निर्णय गरेपछि त समात्य मारियो। अब त्यो चाहिँ नि सेटब्याकै भयो नि, नेपाली काङ्ग्रेसको आन्दोलनमा सेटब्याक भएन, भयो नि। त्यो भएको हुनाले नि त्यो परिवर्तित विचार लिएर बिपी पछि आउनु पर्यो। इन्डियामा पनि अब 33 सालमा पछि महसुस गर्नुभयो यज्ञबहादुर पनि गइसके, राम लक्ष्मण गए, कति दर्जनौं मान्छे गए नि। सूर्यप्रसादले पहिले नै भनेको छ, राजालाई मिलाउन सक्यो भने डेमोक्रेसी चम्किन्छ, राजालाई एकहोरो रूपमा रिजमेन्ट उठायो भने हामीलाई सेटब्याक हुन्छ भनेर पहिले लेखिसकेका छ। त्यसो हुनाले त्यो गर्नु हुँदैन भनेको छ उहाँले। यो पछि बिपीले महसुस गर्नुभयो, पहिले महसुस गर्नुभयो र एउटा कुरा थपेर आउनुभयो बिपी। अब यसलाई राम्रो राजनीतिपनले एनालिसिस गर्दा BP also realized the necessity of that मेलमिलाप। त्यसो हुनाले उहाँले सूर्यप्रसाद उपाध्यायको विचारलाई आत्मसात गरेर त्यसलाई अझ फुलबुट्टा एक दुईवटा मेलमिलापको प्रेरक चाहिँ सूर्यप्रसाद उपाध्याय, प्रेरक मात्र होइन घोषणा गर्ने नै उहाँले पहिले। अनि त्यसपछि त्यो त दस्तावेज हो नि, प्रेरक मात्र होइन नि। बिपीलाई त्यो भन्न प्रेरक, यस, तर घोषणा त उहाँले पहिले गरिसक्नु भएको छ। काङ्ग्रेसको दस्तावेजमा स्वर्ण शमशेरको पहिले आइसकेको छ, तर बिपीलाई त्यो चाहिँ नि उहाँले अलिक राम्रो फ्लोरिस गरेर आउनुभयो त्यसपछि आउँदा, किनभने उहाँ अप्ठ्यारो पनि भयो। म तपाईँसँग अब यो जो यावत पक्ष छ नि त्यसका बावजुद पनि सूर्यप्रसाद उपाध्यायको योगदानको तपाईँले कुरा गर्नुभयो, तर काङ्ग्रेसमा अहिले बिपीको नाम सुनिन्छ, गणेशमानको सुनिन्छ, किशुनजीको सुनिन्छ, बरु कतिपयले गिर्जालाई यसो जबरजस्ती बोकेर निरन्तरता दिन खोजेको जस्तो देखिन्छ, तर त्यो हाइट उहाँको होइन। तर स्वर्ण शमशेर, सूर्यप्रसाद उपाध्याय अनि दिल्ली रमण रेग्मीहरू, भलै उहाँले फेरि अर्को राष्ट्रिय काङ्ग्रेस भनेर गर्नुभयो, त्यो अलि अलग भयो। अनि त्यसै गरी मातृका प्रसाद कोइराला, यी यावत मान्छे छन्। यी व्यक्तिहरू किन चर्चा सुन्ने र खास गरी सूर्यप्रसाद उपाध्याय उप डकुमेन्टमै उहाँमाथि आक्षेपहरू छ, यो के भएको र सूर्यप्रसादको यो योगदान, त्यो हाइटको व्यक्ति, त्यो बौद्धिक व्यक्ति, उहाँको त्यो उत्तराधिकार अथवा उहाँलाई उहाँको विचारलाई बोकेर हिँड्ने
किन सकियो, के कारण समाप्त भयो र किन उहाँले फेरि चुनाव पनि हारेको देखिन्छ है रामेछापमा? यो पक्षलाई चाहिँ कसरी? एकदम राम्रो, एकदम जटिलमा भन्नुहोस् न, अर्को विषय उठाउनु छ। जटिल कुरा यो हो र ज्यादै बुझ्न आवश्यक कुरा पनि। अब यस पहिले कुरा त राजाले विभिन्न मान्छे प्रयोग गर्दैछ, त्यो त देखियो नि त। राजाले जुन रूपमा जनताले चाहना गरेको थियो त्यही रूपमा दिन चाहिने नमानेकै हो भन्ने देखिन्छ। त्रिभुवन अलिकति भए पनि, माइल्डर भए पनि महेन्द्र महाराजबाट त्यो कुरा एक त फङ्सन त त्यति राम्रो गरिरहेको थिएन, समस्या थियो। पार्टी यो डेमोक्रेटिक पोलिटिक्स अथवा नेपालमा भइरहेको पोलिटिक्स अब त्यो अहिले पछि आएर चाहिँ नि जुन छताछुल्ल देखिएको छ नि समस्या, ती मटरिङ पार्टी नेताको बिचका झमेला त्यति बेरै त्यहाँ पनि भइसकेको रहेछ। अनि त्यो भइसकेको अवस्था भएपछि राजाले प्रयोग गर्न सक्ने फितला मान्छे जति चाहिँ एउटा कुरा के बुझ्नु पर्यो भने, हामी एउटा सिद्धान्त पनि गर्छौँ नि एनालिसिसको, यो हर्मेन्युटिक्स भन्छ के, यो चाहिँ साइन्स अफ इन्टरप्रिटेसन। त्यसले के भन्छ भने त्यो परिवेश हेर्नुपर्छ भन्छ नि। परिवेश के छ, राजाले ल्याउन खोज्ने मान्छे त ल्याउँछ, उसले परशुनारायण चौधरीलाई पनि मन्त्री बनायो होइन, बनाएन भयो। अब राजाले खोज्नु मान्छे चाहिँ अब टङ्कप्रसाद पनि आउनुभयो, ज्यान दिने नै मान्छे हो नि, मुडिएको मान्छे होइन। तर राजाको चाहिँ मातृका बाबुको पनि केही कुरा त्यस्तै छ। अब राजाले दिएको नमान्ने त बिपी र सूर्यबाबु नै हो नि। ल कसैले भन्नुहोस् न दस्तावेज देखाओस् त। ल अब म इतिहासको कलम बोकेको मान्छेले के भनौँ, तपाईँको चाहिँ नि कसैलाई चाहिँ तपाईँलाई जीवरामले केही गल्ती नै गरेको छैन, जीवराम भण्डारीले गल्ती गर्नु भनेर लेख्यो भने त म इतिहासकार हुन्छु र। अब उहाँले चाहिँ नि नेपाली काङ्ग्रेस भनेर प्रतिबद्ध भएको अन्तिम चितामा जाउन्जेल पनि उहाँ हुनुहुन्छ होइन, सूर्यप्रसाद। त्यो बाहेक उहाँले चाहिँ नि जुन अभियोग लगाउन खोजिएको छ, त उहाँ 9 महिना कोही आफ्नो मान्छे छ भने, छोरो नाति जस्तो प्यारो छ भने, अथवा धोका दिएर चाहिँ धोकाधडी गरेर अन्त जान्छ भने 9 महिना त जेलमा हाल्दैन त्यसलाई, बिरामी मान्छेलाई त्यो हालिसक्यो। त्यो 9 महिनामा किन निकालियो त? अब त्यो चाहिँ नि एउटा साधन पनि चाहिँदो हो नि राजालाई पनि, त्यो मिलाउन पर्ला भन्ने पनि होला, अथवा अर्काको त्यही इन्डियाको प्रेसर भएको भन्ने एउटा कन्सेप्ट बाँकी छ। यस्तो कुरा छ। अनि अब 7 सालमा परिवर्तन भयो। मैले त्यो एउटा अर्को अलिक अगाडिको लेखमा लेखेको छु मैले, त्यो चाहिँ त्यो 7 सालको परिवर्तन भयो। परिवर्तनपछि त्यत्रो संस्थापक नेताहरू त सबै मन्त्रीमण्डलमा आए, सूर्यप्रसाद त आएनन् पहिले त। किन? बिपीको के नेतृत्वमा भएको मन्त्री परिषद बनेन। राजाको प्रिय पात्र पनि उहाँ यदि हो भने, अब इन्डियाको पनि प्रिय पात्र उहाँ, कसरी आउनु भएन त? त्यहाँ के भयो त? त्यहाँनिर चाहिँ नि गडबड त्यहाँ सुरु अलिअलि भइसकेको छ। अनि त्यसपछि बल्ल पछि 8 महिनापछि त्यो उता पश्चिमको चाहिँ नि एकजना के शर्मा भन्ने उहाँलाई चाहिँ नि झिकेर अनि चाहिँ नि उहाँलाई चाहिँ एउटा त्यो पनि पोर्टफोलियोमा लेभल रहेछ कि मन्त्रीको, त्यसमा हालियो। अनि त्यसपछि अघि तपाईँले भन्नुभयो चुनाव हारेको। अब आम निर्वाचन भयो, चुनाव नेपाली काङ्ग्रेसले जित्यो। त्यो नेपाली काङ्ग्रेसका दस्तावेज बनाउने, त्यो मान्छे खटाउने, त्यो सम्पूर्ण काम चाहिँ नि सब सूर्यप्रसादको हो। उनी यहीँ बसेपछि घरै बसेपछि म त जित्न सक्छु, सारालाई जिताउने प्रबन्ध गरिदिने मान्छे। तर त्यहाँभित्र ठुलो बिट्रेयल त्यहाँ पनि छ, षड्यन्त्र भएको हो। उहाँले त म पनि लेख्नु भएको छ त्यो कुरा त। अनि त्यसपछि अब त्यो कुरा रियलाइजेसन भइसकेपछि काङ्ग्रेसको जिम्मेवार व्यक्तिले उहाँलाई भारतसँग जोडेर लेखेका हो। त्यो के हो त? अब यो म यो अहिलेको टक्क सक्छु र त्यसमा अब उहाँले चाहिँ के भने त्यसो हुनाले त्यो भित्र एकदम अप्ठ्यारो अवस्था सिर्जना भयो। उनलाई हराइएको कुरा भएपछि हारे पनि, दुईटा कन्स्टिट्युसन हारे पनि उहाँलाई त्यो चाहिँ नि साम्य गर्नलाई त्यो चाहिँ नि के अरे गृहमन्त्री दिनु पर्यो। गृहमन्त्री हुनुभयो नि उहाँ त होइन। अब त्यो त बिपी त त्यति बेला राजाले भने टेर्ने अवस्थामा त होइन नि त। काङ्ग्रेसले त 16 डोलो जित्या छ नि, त्यति बेला टेर्ने अवस्था तर दुई ठाउँमा हारेको छ, त्यो उहाँलाई दिनै पर्यो त्यहाँ। किनभने लेख्ने, बुझ्ने, प्रबुद्ध त्यो सबै त्यो साम्य गराउने त्यो नै छैन के। त्यो उहाँको त्यो सूर्यप्रसादमा मात्रै फोकस गरेर अर्कै हामी गर्न सक्छौँ अथवा अध्ययन हुनसक्छ। उहाँको गृहमन्त्रीको जिम्मेवारी, परराष्ट्रको उहाँको काम, नेपालको लागि चाहिँ त्यो पार्टीको चाहिँ कुरा त अलिअलि आयो। उहाँका ती बेग्लै पक्ष छन्, त्यो गर्न चाहिँ।
अब तपाईँले चाहिँ अहिले भनेको चाहिँ जुन आरोप होइन त इन्डियासँगको इन्डियन डकुमेन्ट हेरौँ न इन्डियन डकुमेन्टको अब हेरौँ मैले लेखमै लेखेको कुरा हो इन्डियन डकुमेन्ट हेर्दा नेहरूले राजदूतहरूलाई लेखेको एकदम क्रुसियल मान्छेहरूलाई लेखेको चिठी अब अथवा कहिलेकाहीँ राजालाई लेखेको चिठी ती चिठीहरू हेऱ्यो भने के देखिन्छ भने अचम्म लाग्छ के हामीलाई भन्दै अप्ठ्यारो पनि कहिलेकाहीँ अब हाम्रा ठुला नेताहरूको इभ्यालुएसन गरेको छ नेहरू पनि त इन्काउन्टर गरिरहेको छ प्रब्लम त्यत्रो त्यो अर्कै सामन्ती प्रणालीको चाहिँ नि परिवर्तन पछिको हो उसलाई पनि त त्यत्रो देशलाई चाहिँ नि गरेर गाह्रो छ त्यसलाई त्यहाँ पनि कस्ता त्यो कोही चाहिँ नि खराब खुरुब त्यो हिमालयभन्दा तलदेखिको सबै काँडाकुडुक इन्डियामै मिलाइदिनुपर्छ भन्ने वल्लभभाइ पटेलहरू थिए अब ऊ चाहिँ नि अलिकति युरोप बुझेको उसले ऊ अलिक ओपन मान्छे थियो अब त्यो कुरा थियो नि त तर यहाँ अब हाम्रा नेताहरू त्यति बेरको कुरा अहिले छोडौँ अहिलेकै अवस्थामा छोडिदियो भने पनि इन्टरनेसनल नम्बर ए ग्रेडका लिडरहरू जसमा नेहरूलाई त राख्नु परेन गान्धीलाई पनि एक किसिमले राख्नु पर्यो ती मान्छेसँग डिल गर्न त्यस्तो लेभलका मान्छेसँग डिल गर्ने अहिलेकै नेतृत्व वर्गको एकछिन कुरा गर्यो भने विचारणीय हुन्छ र हामी त्यसबाट धोका पाइरहेका छौँ होइन एकछिन बोल्न नसक्ने एकछिन प्रेजेन्टेसन गर्ने त्यति बेर सोलो डोलो कम्प्लिट तपाईँको सोफिस्टिकेसन सहित त्यो चाहिँ नि इन्टेलेक्ट युज गरेर गर्ने सूर्यप्रसाद उपाध्याय मात्र हो र त्यसको प्रमाण छ फेरि अनि त्यसपछि हुने बिपी नै हो तर बिपीको फाँट कता थियो रिभोल्युसनरी फाँटमा उहाँको एट्याचमेन्ट हो तपाईँको जयप्रकाशहरूसँगको एट्याचमेन्ट हो उहाँको उता नेहरूपट्टिको अर्को फाँटमा छ उहाँको चाहिँ नि सौम्य सभ्य त्यो चाहिँ नि त्यो अर्कै किसिमको फाँटमा जानुभयो सूर्य बिपीमा सोफिस्टिकेसन नभए होइन उहाँ हो तर उहाँ रिभोल्युसनरी ढोला बोकेर कुद्ने पत्रिकामा हुनुहुन्थ्यो त्यस हुनाले बाध्यकारी उहाँलाई चाहिँ त्यो सङ्घर्षशील क्यारेक्टर थियो उहाँमा सूर्यप्रसादमा अर्कै उहाँको इन्टेलेक्ट युज गरेर सङ्घर्ष गर्ने सूर्यप्रसादमाथि यो आरोप किन लाग्यो अनि भन्नु न अनि उसले के भयो भने अब नेहरूसँग इन्डियाकै लिडरहरूले भेट्न पाउँदैनन् त्यो अवस्था भयो नेहरूसँग त्यस्ता जबरजस्त चाहिँ नि तगडा लिडरहरू कतिपयले त्यो लेभलकाले भेट्न पाउँदैन भने अब नेपाली लिडर्सहरूले त नेहरू बिपीले नेहरूसँग भेट्न कति गाह्रो हुन्थ्यो त्यति बेरको दस्तावेजहरू पढेपछि थाहा हुन्छ अनि बिपीलाई छिटो भनिदिनु पर्यो यो कुरा लगाउनु पर्यो के सूर्यप्रसाद सूर्यबाबु सूर्यबाबु यो भन्नु पर्यो कि अब उहाँले भनेर जानुपर्ने थियो त्यहाँ उहाँलाई चाहिँ इजी एक्सेस इट वाज नट बिकज अफ उहाँले चाहिँ नि नेपाललाई सुम्पन्छु भनेर होइन किनभने पछिका दस्तावेज हेर्नुहोस् न यो चाहिँ नि इन्डियासँग उहाँ चाइनासँग भएको बेला के हो यो उसको चाहिँ नि नन लाइनको कुरामा असंलग्न परराष्ट्र इन्डियाले चाहिँ नि रुससँग सम्झौता गर्यो भनेपछि हामीले त्यही गरिहाल्नुपर्छ भन्ने छ भनेर सूर्यप्रसादको दस्तावेजमा युएनमा गएर बोलेको हाम्रो लाइन पत्रकारलाई हाम्रो लाइन अर्कै हुन्छ हाम्रो अर्कै हुन्छ हाम्रो दुईटा मात्रै हामीले बुझेको दुईटा मात्रै छ एउटा के हुन्छ संसारमा पोलिटिक्सका दुईटा कुरा धार छन् सूर्यप्रसादले लेखेको त्यति हो एउटा चाहिँ के भने टोटालिटेरियन धार एउटा चाहिँ फुल डेमोक्रेटिक धार हामी डेमोक्रेटिक धारमा छौँ यो कन्फ्युजनको कुरामा हुन सक्दैन इन्डियाको लागि वास्तविकता होला त्यसको हामी विरोध गर्दैनौँ तर हामी चाहिँ नि त्यसको भाग लिँदैनौँ भन्ने म तपाईँसँग नि त्यसो आमलाई एउटा सम्बोधन गर्ने गरेर जुन म अहिले पृष्ठभूमि मैले बताएँ तपाईँसँग कुरा म धेरै एकदम छोट्याउन चाहेँ कि जसरी सूर्यप्रसाद उपाध्यायले मेलमिलापको कुरा गर्नुभयो स्वर्ण शमशेरले पनि गर्नुभयो बिपी कोइरालाले पनि गर्नुभयो होइन त आजको सन्दर्भमा हरेक राजनीतिक दल बीच बेमेलको अवस्था छ एकले अर्कालाई सिद्ध्याउने खेलमा राजनीतिक दलका नेताहरू आफ्नो आन्तरिक पार्टीभित्र लागिपरेका छन् पार्टीको कुरा गर्ने हो भने पार्टी बीचको बेमेलको अवस्था एउटाले एउटालाई यो फलाना परस्त यो फलानाको एजेन्ट यो ढिस्कानाको भनेर छत्ताछुल्ल भएको अवस्था छ र सहिष्णुता पनि घटेको छ एकताको भावना पनि समाप्त भएर गएको छ कतिपय पक्षले निषेधको महसुस गरेका छन् र यथास्थितिमा यो चल्छ र भन्ने एउटा प्रश्न चिन्ह खडा भएको छ
तपाईँ सडकमा देख्न सक्नुहुन्छ, विभिन्न लेख रचनामा देख्न सक्नुहुन्छ, मानिसहरूका यस्ता संवादहरू बहस छलफलहरूमा देख्न सक्नुहुन्छ। मन्त्रीमण्डल बनाउन गाह्रो भएको छ, महिनादिन भइसक्यो। यो जुन अवस्था छ नि, झन्नै 7 सालदेखि 17 सालकै अवस्थामा नेपालको राजनीति अहिले छ भनिन्छ। यस्तो अवस्थामा म बिट मार्ने प्रश्न गरेँ, एकता, सहमति र मेलमिलाप आजको दिनमा, आजको समयमा सान्दर्भिक कतिको छ र कसरी बुझ्ने? कृपया म समय भएन, त्यस कारण कृपया म क्विक एक सेन्टेन्समा त्यो अहिलेको म भन्छु अनि त्यसमा आइहालेँ है त। यो सूर्य प्रसादलाई किन त्यो चाहिँ भने कन्क्लुजन एउटा लाइन छुट्यो, त्यो चाहिँ नि उहाँको सोफिस्टिकेसनको लेभलले नेहरूसँग एक्सेस भएको, अरूको थिएन। त्यो चाहिँ दस्तावेजले अब त्यो सक्यो होइन। त्यसो हुनाले त्यो लेभलको सोफिस्टिकेसन भए अहिले यो एकताको कुरामा, हाम्रो परराष्ट्रको कुरामा इन्डियासँगको चाइनासँगको कुरा पनि यहाँ धेरै सप्रिन्थ्यो। अनि बोर्डरकै कुरा, त्यो लेभलको मान्छे भएपछि कुरा अर्कै हुन्छ नि होइन। त्यो लेभलमा अर्कै किसिमले उनले त्यसले समाधान गर्छ। त्यो चाहिँ नि सङ्घर्ष मात्रै सङ्घर्ष गरेर अहिले इन्डियासँग त्यो सकिँदैन नि, अनि त्यो समस्या भइगयो नि। त्यसो हुनाले अब एकताको कुरा चाहिँ नि अलिकति पहिलेको हेर्दा, अब 33 सालको बिपीको हेर्दा घाँटी जोडिएको कुरा नयाँ विशेषण लिएर आउनुभयो उहाँले, नयाँ टर्म राजासँग। त्यो चाहिँ नि त्यो कुरा परिवेशमा भने पनि उहाँले त्यो शब्द चाहिँ युज गर्नुभएको थिएन सूर्य प्रसादले। उहाँले त्यसमाथि एउटा थपेर ल्याउनुभयो। अब त्यो चाहिँ नि घाँटी जोडिएको राष्ट्रियता चाहिँ नि राज संस्था नभई हुँदैन भन्ने त सूर्य प्रसादकै कुरा हो। त्यही पनि फेरि रिपिट गर्नुभयो बिपीले, फुल रियलाइज गर्नुभयो बिपीले। तर एउटै कुरा के भने हामीमा उहाँले मेरो भन्नुभएको हो कि हामीले बढ्ता बिपीलाई मात्रै क्रेडिट दिन खोज्यौँ। त्यो चाहिँ त्यो दृष्टिकोण चाहिँ बिपीले ल्याएको भन्ने मात्रै भनियो। बिपी चाहिँ सूर्य प्रसादको दृष्टिकोणलाई झन् त्यो महसुस गरेर यो नभए समस्या रहेछ भनेर आउनुभएको जस्तो देखिन्छ। तर अब त्यो मेलमिलापको चाहिँ, त्यो मेलमिलाप भनेको चाहिँ राष्ट्रिय संस्थाहरू, त्यति बेरका सशक्त शक्तिहरू, त्यो चाहिँ नि शक्ति मात्र होइन, अब नेसनल एउटा राष्ट्रियताको जगेर्नाको लागि हाम्रो चाहिँ नि त्यो सूर्य प्रसादको चाहिँ केसमा त झन् के भने धर्म संस्कृति परम्परा पनि सँगसँगै छ कि जहिले पनि दर्ताले। त ती चिजहरू हेर्दाखेरि त्यो राज संस्थाको कुरा र जनताको शक्तिको कुरा थियो। अब आजको अब यो पछि चाहिँ अब कहाँबाट होइन, त्यहाँ कहाँबाट सुरु भयो अलिकति डेभिएट हुन भने यो बडो सिरियस कुरा, अस्ति पनि कुरा चल्यो नि त्यहाँ। अब यो बिपी हुन्जेल छ त्यही नै भयो। बिपीले त अर्को कुरा भन्नुभएको छैन, राजा नभए राष्ट्रियता कमजोर हुन्छ, राजालाई चाहिँ नि जति देश चाहिन्छ अरूलाई चाहिँ नि अन्त पनि गएर बाँच्न सक्छन्, उहाँहरूको आफ्नै अनुभव पनि भन्नुभयो होइन। हामी अरण्यकोदेखि लिएर बुझ्छौँ राजा बिनामा, तर राजालाई चाहिँ यहीँ चाहिन्छ। अरण्य त चाहिँ नि चाइनामा गएर पनि चाहिँ हुनसक्छ त्यो स्किल भएका मान्छे। त्यसो हुनाले त्यो कुरा भनिरहनु भएको छ, उहाँ त्यसरी नै बित्नुभयो। सूर्य प्रसाद त्यसरी नै बित्नुभयो। तर पछि जब अब गणेशमानजीको जिम्मामा अलिकति आयो, कन्फ्लिक्ट पनि छ त्यहाँ यो कृष्ण प्रसाद र गणेशमान बिचमा। अब गणेशमानजीले चाहिँ अर्को एउटा नीति लिनुभयो नि त, त्यो चाहिँ नि लेफ्ट फोर्ससँग पनि चाहिँ नि एकता भन्ने किसिम त्यहाँबाट सुरुवात भयो। अब त्यसले तात्कालिक रूपमा काम गर्यो देखिन्छ परिवर्तनको। अब त्यो माइल्डर त्यो ती राष्ट्रिय संस्थाहरू पनि बाँकी भइकन भोलि अगाडि जाने बाटो चाहिँ नि पक्का ग्यारेन्टी भएको चाहिँ बाटो सहित भएको भए त अब त भइसक्यो नि, बाटो त अगाडि गइसकेका छ नि। हामीलाई त फेलियर र सक्सेसका चाहिँ नि हिस्ट्रीहरू बनिसकेका छन् नि। त्यो हेऱ्यो भने त्यो दृष्टिकोण धेरै थटफुल दृष्टिकोण रहेनछ भन्ने जस्तो लाग्छ मलाई चाहिँ। यो जुन अब सम्पूर्ण चाहिँ नि पक्ष छन्, अब यो चाहिँ नि उग्रवादी पक्ष, त्यो पक्ष सम्पूर्णलाई लिएर त्यो चाहिँ हो मेलमिलाप भन्ने व्याख्या गर्न जुन अर्को नयाँ व्याख्या गरियो, त्यसले सक्सेसफुल काम गरेको भए यस अब परिवर्तित अवस्थामा मेलमिलापको अर्को दृष्टिकोण ल्याइयो, त्यसले सक्सेस भएर काम गर्यो। त्यसले सक्सेस कहाँ मात्रै गर्यो भने उहाँहरूले जुन त्रास थियो नि राष्ट्रियतामा धमिरा लाग्न सक्छ, तपाईँको चाहिँ नि प्रजातान्त्रिक अभ्यासमा चाहिँ नि कुठाराघात हुन सक्छ, त्यसपछि यसले फङ्सन नगर्न सक्छ, अन्तर्राष्ट्रिय तत्त्वहरूले चाहिँ नि यहाँ
हात हाल्न सक्छन्, यी कुरा जुन पनि शङ्का थियो नि सूर्य प्रसाद उपाध्याय र बिपीमा पनि, त्यो कुरा चाहिँ त्यो तपाईँको चाहिँ ठ्याक्कै त्यही अहिले भइरहेको अवस्था छ। त्यसो हुनाले त्यो पछिल्लो व्याख्या जुन मेलमिलापको व्याख्या, एकताको जुन व्याख्या छ त्यसले काम गरिरहेको छैन। अब गरेको छैन भन्ने एउटै कुरा छ नि, अहिले त्यत्रो संस्थाको चाहिँ नि त्यत्रो ठुलो अब 3 पटक 4 पटक प्रधानमन्त्री हुनुभयो नि त। अब त अहिलेको चाहिँ नि केपेबलको हिसाबले गर्ने हो भने उभन्दा त अर्को को केपेबल होला त होइन? 4 अब मन्त्रीमण्डल त बन्न सकेको छैन। ल हेर्नुहोस्, अब फिट पनि पाइरहेछ। अब नेतृत्वमा त नेताहरू त 101 का छन्, पार्टीहरू छेदविच्छेद भएको छ, तपाईँले भनिहाल्नुभयो, हामीले देख्या। र हामी जनताले हेर्नु हो भने र अथवा विश्लेषकहरूले हेर्ने हो भने सूर्य प्रसाद उपाध्याय ठिक कि बिपी ठिक कि अहिलेको चिन्तन ठिक भन्ने त क्वेसन छ नि त। यो चिन्तन अलि असफल भयो भन्ने तपाईँको फेलियर भइसक्यो। फेलियर भयो। यसले ल्याउने निकास, फेलियर भनेको निकास के 1 मिनेटमा अब यो यसले लिङ्गरिङ गर्छ, यही रूपमा यदि सलिड रूपमा विचार गरेन भने। अब प्रजातन्त्र त हामीलाई चाहिन्छ पक्कै। अब नेपाली काङ्ग्रेस पार्टी प्रजातन्त्रको मेन खम्बा मानिएको हो, पहिलेदेखि इतिहास हामीले कोट्यायौँ अहिले। अब त्यो चाहिँ नि त्यो खम्बासँग उसलाई चाहिँ नि कहिले बाज्ने कहिले जुझ्ने त्यो एउटा चाहिँ नि रोयल संस्था थियो, त्यसलाई त बिदा गरियो। त्यो उसको मूल उद्देश्य थिएन पहिले, पछि पनि त्यो बाध्यकारी हो उसलाई त। त्यो परिवर्तनको चाहिँ नि त्यो प्रलोभनले त्यसमा पसेको मात्रै हो होइन। अब के अझ कतिको त गिर्जाबाबु चाहिँ नि राष्ट्रपति नै हुने विचार हो भनेर झ्याप्पै गरिदिनु भयो भन्छन्। अब त्यो चाहिँ नि तर त्यो विश्लेषणको कुरा बाँकी नै छ। अब त्यो तर त्यो हुन पनि सक्छ, त्यो चाहिँ नि प्रलोभन। अब अहिले तपाईँको पछिल्ला कालमा जुन भयो, अब प्रयास के भइरहेछ, अब त्यो कन्स्टिट्युसनकै कुरा गरौँ। कन्स्टिट्युसन समस्या छ नि अहिलेको हाम्रो कन्स्टिट्युसन चाहिँ नि बच्यो भनेर धेरै उन्माद रूपमा खुसी अहिले चाहिँ व्यक्त गर्नुपर्ने कुरा म चाहिँ राजनीतिक स्थिरता र स्थायित्वको त्यसको लागि त्यो स्थायित्वको लागि अहिलेको परिवेश चाहिँ नि दह्रो परिवेश होइन। अब अहिले चाहिँ के छ भने खालि लिङ्गरिङको अवस्था हो। लेटेस्ट होप यो राजनीतिक नेतृत्वहरू जोसुकै छन्, अब चाहिँ नि अहिले प्रधानमन्त्री हुने मात्रै होइन, बनाउने पनि प्रधानमन्त्री बनाउने छन् नि अरू, अब हुने एकजना हुनुहुन्छ। अब यो जम्मैको चाहिँ नि चेत एउटा के आउनु पर्यो भने यो उहाँहरूले प्रयास गरिरहेको कुरा चाहिँ फेलिङ अवस्थामा छ। जुन प्रधानमन्त्री भए पनि फेलै हुन्छ अहिले। डाक्टर साहब हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्छ डाक्टर रमेश ढुङ्गेल, राजनीतिक विश्लेषक तथा इतिहास संस्कृतिविद। समसामयिक विषयलाई केन्द्रमा राखेर गरिएको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो हो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Presenting Nepal's first family scooter with revolutionary i3s technology, Hero Destiny. शक्ति मिनरल्सको उत्पादन नेपाली किसानका लागि वरदान। शक्ति मिनरल्स प्रणाली विशेष औद्योगिक क्षेत्र भैरहवा। मंगल डेकोर, गुर्जो मार्ग 4 खाल टिल्ली बजार काठमाडौँ। Registration open for +2 Science Management, Humanities and Law, Lumbini College.